ओके, फेरि पनि भाइ बहिनीहरु सबैलाई वेलकम भन्न चाहे। आज हामी कक्षा 10 को एक अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी को च्याप्टर 2 फाइलिङ भन्ने च्याप्टरको हामीले मोडर्न सिस्टम अफ फाइलिङको बारेमा पढ्दैछौँ। हामीले फाइलिङको कन्सेप्ट, फाइलिङको निड हैन, ट्रेडिसनल फाइलिङ सिस्टम, ट्रेडिसन भित्र हामीले बक्स फाइलिङ र मिसिल फाइल, त्यसको इन्ट्रोडक्सन, अनि त्यसको एडभान्टेजेस डिसएडभान्टेजहरु स्टडी गर्यौं भने ओके वी आर गोइङ टु डिस्कस द अबाउट द मोडर्न सिस्टम अफ फाइलिङ, आधुनिक फाइलिङ प्रणाली हैन। हामीले भन्यौं ट्रेडिसनल फाइलिङ भनेको चाहिँ पहिलेदेखि नै चलिरहेको कुरा, पहिलेदेखि नै पुरानो फाइलिङ, सुरुदेखि नै चलिरहेको कुरा, त्यो सबै बिजनेस अर्गनाइजेसनहरुमा त्यो ट्रेडिसनल फाइलिङको युज त्यति हुँदैन। अब नयाँ फाइलिङ, आधुनिक फाइलिङ प्रणालीको प्रयोग के हो, आधुनिक फाइलिङ प्रणाली भनेको के हो हैन, यो चाहिँ कहाँ युज हुन्छ, यसलाई कसरी एनलार्ज गर्ने, यसलाई कसरी हामीले एक्सप्लेन गर्ने, यो बारेमा आजको विषयवस्तु हुन्छ भाइहरु। ओके, जस्तो यु क्यान सी द ट्रेडिसनल, हामीले के भन्यो भने मोडल फाइलिङको पढ्दै जाँदा द ट्रेडिसनल सिस्टम अफ फाइलिङ एज डिस्कस्ड above the are suitable only for small organization that have a less number of document to be filed हैन। जहाँ चाहिँ सानो थोरै नम्बर अफ फाइलहरु रेकर्ड गरिन्छ, नम्बर अफ डकुमेन्ट चाहिँ थोरै राखिन्छ हैन। अफिस, पुलिस स्टेसन, ल्यान्ड रेभिन्यू अफिस हैन, अनि तपाईको अदालत कोर्टहरुमा राख्ने फाइलहरु चाहिँ के छ, ट्रेडिसनल फाइलिङ सिस्टम रहेछ, जसले चाहिँ साना अर्गनाइजेसनहरु अर्थात नम्बर अफ डकुमेन्ट चाहिँ थोरै नम्बर अफ डकुमेन्ट फाइलिङ गर्ने अफिसहरु छ भने त्यसलाई चाहिँ ट्रेडिसनल फाइलिङ सिस्टमको प्रयोग गरिन्छ भन्ने कुरा हामी स्टडी गर्यौं। त ट्रेडिसनल फाइलिङ सिस्टम सफर्स फ्रम अ नम्बर अफ ड्रब्याक व्हिच मेक देयर युज इन द मोडर्न अफिस इम्प्र्याक्टिकेबल है। हेर्नुस् त, traditional filing system, there are various types of limitation, there are various drawback of traditional filing system हैन। that's why modern filing system replace modern filing system eliminate the drawback of traditional filing system हैन। विशेष गरी अर्गनाइजेसनहरुको मोडर्न अफिसहरु हैन, आधुनिक अफिस कार्यालयहरुमा चाहिँ ट्रेडिसनल फाइलिङ सिस्टम त्यति युज हुँदैन, किनभने ट्रेडिसनल फाइलिङ सिस्टममा धेरै दुःख पाइन्छ के, सफर फ्रम अ नम्बर अफ ड्रब्याक, धेरै लिमिटेसनहरुको कारणले गर्दा त्यसमा परम्परागत फाइलिङ प्रणालीलाई त्यसलाई रिप्लेस गरेर नयाँ आधुनिक फाइलिङ प्रणालीको प्रयोग गरिन्छ। मोडर्न फाइलिङ सिस्टम आर मोर साइन्टिफिक, सिस्टमेटिक एन्ड इजियर टु लोकेट द डकुमेन्ट व्हेन रिक्वायर्ड हैन। मोडर्न आधुनिक फाइलिङ सिस्टम भनेको चाहिँ एक किसिमको के हो, मोर साइन्टिफिक, वैज्ञानिक छ, व्यवहारिक छ, व्यवस्थित छ र इजियर टु लोकेट द डकुमेन्ट व्हेन रिक्वायर्ड हैन। हामीले डकुमेन्ट प्राप्त गर्न पनि खोजेको बेलामा समयमै थोरै खर्च गरेर अथवा थोरै समयमै थोरै लागतमा हामीले चाहिँ थोरै मेन पावर युज गरेर थोरै मेहनत गरेर चाहिँ कुन डकुमेन्ट कहाँनेरि छ भनेर आइडेन्टिफाई गर्नको लागि प्रयोग गर्ने साइन्टिफिक सिस्टमेटिक फाइलिङ सिस्टम चाहिँ के हो त, मोडर्न फाइलिङ सिस्टम हो भनेर हामीले बुझ्नु पर्यो है त। मोडर्न फाइलिङ सिस्टमको बारेमा पढ्दै जाँदा अब modern filing system, basically various types of modern filing system according to the grid. You have two types of filing. We have two types of filing: modern filing system, flat filing system, also called horizontal filing system, and also vertical filing system हैन। मोडर्न फाइलिङ सिस्टम को बारेमा सामान्य बुझ्दै गर्दा मोडर्न फाइलिङ सिस्टम दुई प्रकारको हुन्छ। एउटा होरिजोन्टल फाइलिङ सिस्टम, जसलाई हामीले धरातलीय फाइलिङ प्रणाली भन्छ भने, अर्को चाहिँ हुन्छ भर्टिकल ठाडो फाइलिङ प्रणाली हैन। हामी धरातलीय सिस्टमबाट होरिजोन्टल फाइलिङ चाहिँ फाइलहरु चाहिँ स्लिपिङ पोजिसनमा हैन, एक माथि अर्को फाइलिङ पोजिसनमा चाङ बनाएर राख्ने सिस्टम छ भने त्यसलाई हामीले धरातलीय फाइलिङ सिस्टम भनेर भन्नुपर्छ। यु क्यान सी अ पिक्चर, प्लिज हेर्न सक्नुहुन्छ मोडर्न धरातलीय अर्थात होरिजोन्टल फाइलिङ सिस्टमको पिक्चर यु क्यान सी हियर। हेर्नुस् त भाइहरु, तपाईले पीएनजी पिक्चरहरु हेर्न सक्नुहुन्छ। मोडर्न फाइलिङ सिस्टमको पिक्चर के रहेछ, मोडर्न फाइलिङ सिस्टम कस्तो रहेछ भन्दै जाँदा हेर्नुस् त, यस्तो एक माथि अर्को चाङ लगाएर राख्ने यो फाइल हो, यो माथिमा सुतार राख्ने, यसरी स्लिपिङ पोजिसनमा हुन्छ मोडर्न के होरिजोन्टल फाइलिङ सिस्टम। त समतल फाइलिङ गर्ने तरिका भन्छ यसलाई, फ्ल्याट सिस्टम, होरिजोन्टल सिस्टम भनेर भन्नुपर्छ। अब त्यसो भने हामीले कसरी यसलाई एक्सप्लेन गर्ने त, व्हाट इज द मिनिङ अफ
flat horizontal or flat filing system, the flat filing method. This is a system of filing in which the files and folders are kept horizontally making a file. Horizontally file or folder under sleeping position. The document inside the file are kept chronologically in sleeping position. Sleeping position ma सुताएर राख्ने हैन, कुनै टेबलमा कुनै दराजमा कुनै ठाउँमा चाहिँ फाइलहरु चाहिँ स्लिपिङ पोजिसनमा राखिन्छ, एक माथि अर्को फाइलिङ सिस्टम होरिजोन्टली राख्ने तर क्रोनोलोजिकली हैन, डेट अनुसार पहिला चाहिँ मिति अनुसार, जस्तै 1 गतेको, त्यसपछि 2 गतेको, त्यसको 3 गतेको, यसरी 4 गते, यसरी विभिन्न मिति अनुसार विभिन्न विषय अनुसार हैन, विभिन्न लेभलमा जे होस् स्लिपिङ पोजिसनमा सुताएर राख्ने अथवा तेर्सो बनाएर फाइलहरु डकुमेन्टहरु चाहिँ फाइलिङमा राखिन्छ भने त्यसलाई हामी के भन्छौं, होरिजोन्टल फाइलिङ सिस्टम भनेर भन्छ। द डकुमेन्ट आर punched and tied with lace or held using the metal clips हैन। यो डकुमेन्ट ट्रेडिसनल फाइलिङ सिस्टम जस्तै गरी यहाँ पनि डकुमेन्टहरु पञ्च गरिन्छ, पल पारिन्छ, पञ्चिङ मेसिनले पल पारिन्छ, सेन्ट्रलमा त्यो डकुमेन्टहरुलाई फोल्ड गरेर सेन्ट्रल गरेर पञ्चिङ मेसिनले पल पारिन्छ र त्यसमा लेसले टाइट गर्ने अथवा मेटल क्लिपले टाइट गरेर राखिन्छ। द फेस of the file states the detail about the correspondent such as name, address, telephone number, subject हैन। अब अनि त्यो फाइल राखिसकेपछि त्यो फाइलको बाहिर कभरमा चाहिँ त्यसको नेम, कसको फाइल हो हैन, एड्रेस के हो, टेलिफोन नम्बर के हो, सब्जेक्ट के विषयसँग सम्बन्धित फाइल हो, त्यो माथि लेखिन्छ। त्यसको डिटेल फाइलको फेसमा, अगाडि फ्रन्टमा, साइडमा हैन, यो माथि यसरी यहाँ लेखिन्छ भनेको है। यसरी लेखेर यो घरतिर यसरी क्याबिनेटमा हालिन्छ, हेर्नुस् है, यसरी हालिन्छ भनेको। The files are arranged horizontally on alphabetical order. Basically, it is horizontal filing system. In the horizontal filing system, the file or document are arranged on alphabetical filing system. Alphabetical आधारमा, alphabetical भनेको पहिला A बाट आउने सबै फाइल राख्ने, त्यसपछि B बाट नाम स्टार्ट गर्ने, त्यसपछि C को, त्यसपछि D, यसरी A B C D यसरी मिलाएर भोलि हामीलाई चाहिँ अक्कल बहादुर मोक्तानको फाइल चाहियो भने पनि अब कहाँबाट हेर्नु पर्यो, ए बाट आउने फाइल हेर्नु पर्यो, अन्त जानै परेन। ए बाट उठेको एसेन्डिङ अर्डर हैन, अल्फाबेटिकली अर्डरलाई हेरेर हामी फाइल खोज्न सकिन्छ। त्यसकारण छिटो भन्दा छिटो फाइल रिक्वायर गर्नलाई, आवश्यक अनुसार रिटाइप गर्नलाई, प्राप्त गर्नलाई पनि यसले हेल्प गर्छ भन्ने कुरा जान्नु पर्यो। द सिस्टम इज दिस इज अ सिस्टम अफ फाइल इन व्हिच द फाइल्स एन्ड फोल्डर्स आर केप्ट इन फ्ल्याट पोजिसन मेकिङ अ फाइल इज कल्ड होरिजोन्टल फाइलिङ मेथड भन्नु पर्यो है, अर होरिजोन्टल फाइलिङ सिस्टम भन्नु पर्यो। भाइले होरिजोन्टल फाइलिङ सिस्टम सजिलो छ, गाह्रो छैन भाइबहरुलाई जान्नु पर्यो। होरिजोन्टली नामैबाट स्पष्ट छ, फ्ल्याट सिस्टम, होरिजोन्टल सिस्टम, क्रोनोलोजिकली फाइल्स आर केप्ट इन क्रोनोलोजिकली अर्डरली इन स्लिपिङ पोजिसन हैन, सुताएर राख्ने, फाइल बाइ फाइल, द फाइल आर अरेन्ज होरिजोन्टली अन अल्फाबेटिकल अर्डर। यस्ता कुराहरु तपाईले छुटाउनु हुँदैन है त भाइबहरु। यो लेख्दै गर्दा अब हामी अगाडि बढौं। अब एडभान्स नाउ वी आर गोइङ टु डिस्कस alphabetical filing system, sorry, horizontal filing को advantages के छ त? What are the advantages of horizontal filing? तपाईलाई one question should be asked like explain, write the what do you mean by horizontal filing, write about advantages and disadvantages of its भन्न आउन सक्छ। horizontal filing system भनेको के हो? हरेक सिस्टमको एडभान्टेज फाइलिङ के रे एडभान्टेज डिसएडभान्टेज पढ्नु पर्छ। त्यसैगरी होरिजोन्टलको एडभान्टेज के रहेछ त, हामीले के फाइदा छ त यसबाट? पहिलो फाइदा, यसरी तपाईले प्वाइन्ट लेख्नु होला। भाइबहरुले छोटो प्वाइन्ट लेख्ने हैन, किताबको प्वाइन्ट सार्नु भन्दा पनि तपाईले यसलाई लामो प्वाइन्ट लेख्दा राम्रो हुन्छ। अझ यसरी छोटो प्वाइन्ट एउटा वर्डको प्वाइन्ट लेख्नु भयो भने तपाईलाई त्यसलाई तपाईले एक्सप्लेन गर्नुपर्छ। यसरी लामो प्वाइन्ट तपाईले यसरी लेख्नु भयो भने तपाईले त्यसलाई एक्सप्लेन गर्नु पर्दैन है। द सिस्टम इज इजी टु अन्डरस्ट्यान्ड हैन, दिस सिस्टम इज इजी टु अन्डरस्ट्यान्ड एन्ड इम्प्लिमेन्ट। यस्तो सिस्टमहरु, यो होरिजोन्टल फाइलिङ सिस्टम चाहिँ बुझ्न, प्रयोगमा ल्याउन सजिलो छ, पत्ता लगाउन समेत सजिलो हुन्छ। कुन फाइल कहाँ छ, कुन डकुमेन्ट कहाँ छ भनेर आइडेन्टिफाई गर्न पनि हामीलाई इजी हुन्छ भनेको हैन है। अर्को हेर्नुस् त, रिक्वायरिङ फ्युअर फाइलिङ इक्विपमेन्ट, इट इज रिगार्डेड एज इकोनोमिकल मेथड। इकोनोमिकल हैन, यसमालाई चाहिँ धेरै एउटै फाइल एउटै क्याबिनेटमा राख्ने, धेरै फोल्डरहरु राख्न सकिन्छ। एउटै क्याबिनेटमा, एउटै दराजमा, एउटै लकरमा फाइलहरु, धेरै फाइलहरु अटाउन सकिन्छ, अथवा एउटै फाइल क्याबिनेटमा धेरै फोल्डरहरु राख्न सकिने भएकोले गर्दा यसलाई धेरै क्याबिनेटहरु चाहिँदैन, धेरै दराजहरु चाहिँदैन। त्यसकारण यसलाई हामीलाई के छ,
फाइल गर्नलाई इक्विपमेन्ट कम भए पुग्छ, कम खर्चिलो लचिलो छ भनेको है। लचिलो भनेको थप यो फ्लेक्सिबल भनेको रिक्वायरिङ फियर फाइलिङ इक्विपमेन्ट इट इज रिगार्डेड एज इकोनोमिकल मेथड भन्नुलाई है। चाडा आउँछ तपाईलाई होरिजोन्टल हरेक मेथडको हरेक सिस्टमको एडभान्टेज डिसएडभान्टेज आए पनि चाडा पोइन्ट आउँछ जहिले पनि। भाइ बहिनी राम्रोसँग ध्यान दिनु होला। इट रिक्वायर्स लेस स्पेस एज फाइल्स आर पाइल्ड one upon another हैन। यसले स्थान समेत कम लिन्छ हैन। एउटा माथि अर्को खप्याएर राखिन्छ चाहिन्छ, त्यसकारण स्पेस कम लिन्छ फाइलमा। एउटै फाइलमा धेरै डकुमेन्टहरु वी क्यान सेभ वी क्यान कीप हैन। त्यसकारण हामीले इट रिक्वायर्ड लेस स्पेस एज फाइल आर फाइल्ड one upon another भनेर भन्न सक्छौं। यो अर्को होरिजोन्टल सरी एडभान्टेज अफ होरिजोन्टल फाइलिङ मेथड भन्न सकिन्छ हैनहरु। टिप्न पनि सक्नुहुन्छ भाइ बहिनी, टिप्दै जान सक्नुहुन्छ अथवा छुट्टै कपीमा अहिले सँगसँगै डाक्टर 2020 पढाएको कुराहरू सँगसँगै जानुपर्छ र सकेसम्म भाइ बहिनीले द डकुमेन्ट्स रिमेन इन्ट्याक्ट एज दे आर पन्च्ड एन्ड टाइट हैन। डकुमेन्टहरु चाहिँ पन्च गरेर त्यो चाहिँ होल गरेर त्यसमा लेसले अनि मेटल क्लिपले टाइट गर्ने भएर डकुमेन्टहरु सुरक्षित हुन्छ, हराउँदैन, हराउने चान्स कम हुन्छ भनेको है। मिसयुज हुने चान्स गेट लस्ट हुने चान्स कम हुन्छ भनेको है। कागजपत्रहरू फाइलमा पिन गरी दराज वा क्याबिनेटमा राखिने भएकोले सुरक्षित रूपमा रहन्छन् भनेको ल। यसरी भाइ बहिनीले चारवटा पोइन्ट होरिजोन्टल फाइलिङ मेथडको अथवा होरिजोन्टल फाइलिङ सिस्टमको एडभान्टेजहरु के हो भने भाइ बहिनी यी पोइन्टहरु देख्न सक्नुहुन्छ। यु क्यान सी यो टेक्स्ट बुक, तपाईको टेक्स्ट बुक पनि हेरेर तपाईले आफ्नो भाषामा ल्याङ्ग्वेजमा राख्न सक्नुहुन्छ है भाइ बहिनीहरु। हामीले कन्सेप्ट सिक्ने हो है, यही नै कपी गर्नुपर्छ भनि छैन, सकेसम्म आफ्नो ल्याङ्ग्वेजमा लेख्नुस् ल। ओके, डिसएडभान्टेज अफ होरिजोन्टल फाइलिङ। अब यसको बेफाइदा के छ त भाइ बहिनीहरु हेर्नुस् त। पहिलो बेफाइदा है त, पहिलो बेफाइदा डिसएडभान्टेज अफ होरिजोन्टल फाइलिङ है त। इट इज मोर टाइम कन्ज्युम है। इट इज मोर टाइम कन्ज्युम एज इट रिक्वायर पन्चिङ अरेन्जिङ हैन, फास्टेनिङ एन्ड ओपनिङ द लेस अर क्लिप फ्रिक्वेन्टली। हेर्नुस् त हो। अब अर्को एउटै कुरालाई हामीले मिलाएर लेख्ने हो बेफाइदा। यसमा चाहिँ समय धेरै लाग्छ, पन्च गर्नु पर्यो, त्यसलाई मिलाउनु पर्यो, छिटो छिटो तपाईले चाहिँ त्यसलाई खोज्नको लागि हैन लेसहरु छुट्याउनु पर्यो। लेस जस्तै तपाईले लेस बाँधेर राखेको हुन्छ, धागोले बाँधेर राखेको हुन्छ, कपडाको एउटा क्लिप अनि मेटल क्लिपले क्लिप अड्काएको राखेको हुन्छ, त्यसलाई निकाल्नलाई क्रमै अनुसार मिलाएर राख्न कठिन हुन्छ। कर्मचारीहरूलाई पत्र तथा फाइलहरु पत्ता लगाउन कठिन हुन्छ, समय बढी लाग्छ। त्यसकारण यसलाई हामीले अर्को बेफाइदाको रूपमा हामी राख्न सक्छौं है। डिसएडभान्टेज अफ ओरिजिनल फाइलिङ मेथड भन्यो भने भाइ बहिनीले इट इज मोर टाइम कन्ज्युम एज इट रिक्वायर, यहाँसम्म बुझ्नु पर्यो कि इट इज मोर टाइम कन्ज्युम लेख्नु पर्यो, यति चाहिँ लेख्नु पर्यो। अनि एज इट रिक्वायर्स पन्चिङ, किन टाइम कन्ज्युम लाग्छ, किन समय धेरै लाग्छ, टु पन्च, टु अरेन्ज, टु फास्ट हैन, टु ओपन द लेस अर क्लिप फ्रिक्वेन्टली भन्नु पर्यो भाइ बहिनीहरु है। हेर्नुस् त नेक्स्ट पोइन्ट अफ डिसएडभान्टेज अफ होरिजोन्टल फाइलिङ, it is difficult to locate the file required file due to their sleeping position। हेर्नुस् त यो चाहिँ सुताएर राख्ने, टेबलमा एउटा सुताएर जस्तै तपाईले किताबहरु चाङ गराएर राख्नुहुन्छ नि, एक माथि अर्को खप्ट्याएर माथि माथि राख्नुहुन्छ नि बुकहरु टेबलमा, भने जस्तै फाइल पनि त्यसरी स्लिपिङ पोजिसनमा राख्ने भएको कारणले गर्दा ठ्याक्कै कुन फाइल कहाँनेर छ भन्न पत्ता लगाउन निकाल्न अलिकति कठिन हुन्छ। यसो उल्टाएर हेर्नु पर्यो हैन। त्यसमा एक माथि अर्को फाइल खप्ट्याएर राख्ने हुँदा चाहिएको फाइल निकाल्न कठिनाइ हुन्छ, साथै फाइल भित्रका चिठीपत्रहरु पनि निकाल्न कठिनाइ हुन्छ कि डकुमेन्टहरु निकाल्न समस्या पर्छ। अर्को यसको बेफाइदा हो ल। हेर्नुस् त नेक्स्ट डिसएडभान्टेज, इट इज द लेस फ्लेक्सिबल सिस्टम है, बिकज द फाइल क्यान नट होल्ड अ लार्ज नम्बर अफ डकुमेन्ट। हेर्नुस् त हो, धेरै डकुमेन्ट भएको ठुला ठुला व्यवसायहरुमा यो इट इज नट सुटेबल फर large small huge scale large number of document। it is not suitable for large organization। ठुलो ठुलो अर्गनाइजेसनहरुमा यो त्यति उपयुक्त हुँदैन। थोरै थोरै डकुमेन्ट भएको हैन अर्गनाइजेसन छ भने, त्यस्ता थोरै थोरै कागजात हुने अर्गनाइजेसनहरु छ भने त्यसको लागि बढी सुटेबल हुन्छ। तर धेरै कागजात हुने, धेरै कागजातहरु थपगट गर्नुपर्ने भएर थपगट गर्नुपर्ने अवस्था छ भने त्यसलाई हामी लेस फ्लेक्सिबल हुन्छ। त्यसकारण इट इज लेस फ्लेक्सिबल सिस्टम because the file cannot hold a large number of documents है त। it has a chance of disappearing the words and figure due to the punching of document हो। कोही
ट्रेडिसनल फाइलिङ सिस्टमको जस्तै डिसएडभान्टेज आयो हेर्नुहोस् त पञ्च गर्नुपर्छ भन्यो नि हामी ओरिजिनल फाइलिङमा पञ्च गरेर लेस वा मेटल क्लिपले टाई गर्ने हो भनेपछि पञ्च गर्दाखेरि अक्षरहरू उड्न सक्छ नि त तपाईँले पल पार्नुपर्छ होइन त्यो अडाउनलाई लेसले बान्नलाई त्यसले गर्दा मेटल क्लिपले बान्नलाई पहिला पञ्चिङ गर्नु पर्यो पञ्चिङ मेसिनले बिचमा आएर पञ्चिङ गर्दा त्यसमा विभिन्न किसिमको वर्डहरू फिगरहरू हराउन सक्छ जसले गर्दा मिसअन्डरस्ट्यान्डिङ हुन्छ मिसयुज हुन सक्छ मिसप्लेस मतलब वर्डहरू एउटा वर्ड को चाहिँ फाइल लेटर थियो अथवा एउटा वर्ड थियो त्यसको त्यो एउटा वर्डमा केही लेटर पञ्चिङ मेसिनले बिगारिदियो भने त त्यसको अर्थ अनर्थ लाग्छ नि त त्यसले गर्दा इट हेज चान्स अफ डिसएपियरिङ द वर्ड्स एन्ड फिगर ड्यू टु द पञ्चिङ अफ डकुमेन्ट भनेर पनि यसको डिसएडभान्टेजमा राख्न सक्नुहुन्छ यिनीहरूले यसरी होरिजोन्टल फाइलिङ मेथडको अथवा होरिजोन्टल फाइलिङ सिस्टमको भनेको के हो होरिजोन्टल फाइलिङ सिस्टमका एडभान्टेजहरू के हुन् डिसएडभान्टेजहरू के हुन् तपाईले यति कुरा जान्नु होला है त र लास्टमा इट निड्स इंडेक्सिङ टु लोकेट फाइल इंडेक्सको आवश्यक पर्छ कुन फाइल कहाँ छ भनेर गाइड कार्डको आवश्यक पर्छ त्यसमा अलिक बढी खर्चिलो हुन्छ भन्नुभयो है त ओके गोइङ टु डिस्कस नेक्स्ट फाइलिङ भर्टिकल फाइलिङ ठाडो फाइलिङ तरिका फाइलिङ गर्ने तरिका हैन अहिले चाहिँ स्लिपिङ पोजिसनमा राख्छ भने यहाँ चाहिँ अब के होला त अपवर्ड क्लोजिङ पोजिसनमा राखिन्छ जस्तै तपाईले हेर्न सक्नुहुन्छ हेर्नुस् त यहाँ यी तपाईको पिक्चर हेर्न सक्नुहुन्छ फाइलहरु यहाँ हेर्नुस् यो फाइलहरु छ नि हेर्नुस् है भाइहरु यो फाइल राख्ने तरिका यसरी क्याबिनेटमा दराजमा यसरी ठाडो बनाएर राख्ने के फाइलहरु ल यसरी फाइलहरु एकमाथि अर्को अड्याएर एउटा फाइलमा अर्को फाइल सपोर्टिङ गरेर यसरी किताब राख्छौं नि लाइब्रेरीहरुमा किताबहरु राख्छन् नि त्यही तरिकाले फाइलहरु पनि राख्ने हो भनेको ल यसरी तपाईले यो भनेको के हो त भन्दा भर्टिकल फाइलिङ मेथड हो ल यसरी भर्टिकल फाइलिङ मेथडको चित्र तपाईलाई मैले पिक्चर देखाइदिएको है एउटा स्लिपिङ पोजिसनमा चाहिँ हैन होरिजोन्टल फाइलिङ दियो भने अपवर्ड पोजिसन हो है यो यसलाई हामी अब कसरी एक्सप्लेन गर्ने हेर हेर्नुस् त भाइहरु यसलाई हामी कसरी भन्न सक्छौं vertical filing system allows the arrangement of file in upright position in support of each other है त एउटा फाइल र अर्को फाइलको सपोर्ट गरेर चाहिँ तपाईले किताब साइडमा ठाडो बनाएर राख्ने upright position in this system paper are kept loosely inside the file हो यहाँ अब तपाईले ध्यान दिनु पर्यो यो भर्टिकल फाइलिङ सिस्टम अझ मोडल फाइलिङ हो यसमा चाहिँ त्यति पञ्चिङ गरिदैन भाइहरु हैन लुज सिस्टममा राखिन्छ लुज पोजिसनमा राखिन्छ के लुजली पञ्च नगरिकन नबानिकन टक ठाडो फाइल हुन्छ है त्यो फाइलमा टक राखिन्छ के त्यसले गर्दा इन दिस सिस्टम पेपर अर डकुमेन्ट आर केप्ट लुजली इनसाइड द फाइल भित्र चाहिँ त्यो डकुमेन्टहरु राखिन्छ लुजली भनेको पञ्चिङ विदाउट पञ्च इट इज नट नेसेसरी टु टाई द पेपर इनसाइड द फाइल भन्यो नि हेर्नु त टाई गर्नलाई बाँध्न जरुरी छैन फाइलहरु चाहिँ हैन ठाडो फाइलमा यसो भर्टिकल फाइल हामी पढ्दै गर्दा भर्टिकल फाइलमा चाहिँ एक अर्कामा यो चाहिँ एक अर्काको साइजमा अपराइट पोजिसनमा एक अर्काको सपोर्ट गरेर ठाडो तरिकाले एरेन्ज गर्ने यो फाइल यसमा लुजली हुन्छ टाई गरिदैन हैन त्यसले गर्दा इट इज नट नेसेसरी टु टाई द पेपर इनसाइड द फाइल द फोल्डर आर केप्ट इनसाइड अ ड्रयर और क्याबिनेट ह्याभिङ द लक सिस्टम हुन्छ अब क्याबिनेटहरुमा लक गरिन्छ के जस्तै सिसाको त्यो ढोकाहरु ओराइन्छ लक अथवा भर्राहरु हैन विभिन्न लक सिस्टममा फाइलहरु राख्ने क्याबिनेट राख्ने फाइलहरु त्यो फाइल भित्र पेपर राख्ने अनि फाइल राखेपछि त्यो क्याबिनेटै के हुन्छ पछि ड्रयरहरु लक गरिन्छ भनेको है फोल्डर आर युजुअली मेड अफ हार्ड पेपर एन्ड अलाइन्स्ड अल्फाबेटिकली न्यूमेरिकली जियोग्राफिकली सब्जेक्ट वाइज एज पर द नीड अफ अर्गनाइजेसन हो अहिले हामीले विशेष गरी चाहिँ होरिजोन्टल फाइलिङ मेथडमा चाहिँ होरिजोन्टल फाइलिङ सिस्टममा विशेष गरी फाइल आर अरेन्ज अन अल्फाबेटिकली अर्डर भनेको थियो नि हैन बट इन दिस भर्टिकल फाइलिङ सिस्टम document are kept in document are arranged into the alphabetically numerically order and geographical order subject wise हैन नामबाट अल्फाबेटिकल भनेको नामको अगाडिको अक्षरको अगाडिबाट हामीले फाइल अरेन्ज गर्न सक्छौं मिति नम्बर न्यूमेरिकल भनेको के हो त विशेष गरी टेलिकम अफिसर हुन्छ नि अंकको आधारमा अंक यो चाहिँ अक्षरको आधारबाट यो अंकको आधारबाट जियोग्राफिकली भौगोलिक आधारमा जस्तै
प्रदेश नम्बर 1 को फाइल, प्रदेश नम्बर 2 को फाइल, बागमती प्रदेशको फाइल हैन, त्यस्तै भौगोलिक आधारमा नारायणी जस्तै मकवानपुर जिल्लाको फाइल, त्यसपछि आएर जिल्ला अनुसार भयो, यो चाहिँ भूगोलको आधारमा। जस्तै अर्को सब्जेक्ट वाइज विषयको आधारमा फाइल गर्ने, जस्तै एकाउन्ट सब्जेक्टको एउटा फाइल, इङ्ग्लिस डिपार्टमेन्टको एउटा फाइल हैन, नेपाली डिपार्टमेन्टको एउटा फाइल, विभिन्न विषयहरू हुन्छ। विषय भनेको पढ्ने विषय मात्रै हुँदैन, हरेक विषयहरू हुन्छ, अर्गनाइजेसनको नेचर अनुसारको विषय हुन्छ, त्यो अनुसार फाइल गर्ने तरिका फाइलिङ गर्छौँ यो भर्टिकल फाइलिङमा त। ल इट निड्स सुइटेबल गाइड कार्ड फर इजी आइडेन्टिफिकेसन। अब सुइटेबल गाइड कार्ड भनेको एउटा गाइड कार्ड इन्डेक्स हुन्छ, फाइलहरू चाहिँ हामीले क्याबिनेटमा राखेको हुन्छ, त्यो कुन क्याबिनेटमा कुन फाइल छ, कुन फाइल कहाँनिर छ भनेर ठ्याक्कै पत्ता लगाउनलाई चाहिँ पहिला एउटा आफ्नो टेबलबाट गाइड कार्ड हुन्छ, निर्देशन पुस्तिका अथवा निर्देशन कार्ड हुन्छ, इन्डेक्सिङ कार्ड हुन्छ, त्यो इन्डेक्सिङ कार्ड गाइड कार्ड हेरेर त्यो कार्ड हेरेर यो फाइल यो क्याबिनेटको यो कुनामा छ, दराजमा यो दराज यति नम्बर दराजको यो लकरमा छ भन्ने कुरा पहिल्यै आइडेन्टिफाई गर्न सकिन्छ। त्यसकारण इजी आइडेन्टिफाई गर्न सकिन्छ, अन्य तुलनामा यो अलि राम्रो छ भन्नु पर्यो, बुझ्नु पर्यो, मोडर्न टाइप्सको। द वे अफ एरेन्जिङ द फाइल इन अपराइट पोजिसन इन सपोर्ट अफ इच अदर इज कल्ड भर्टिकल फाइलिङ मेथड हैन। तपाईले छोटो तरिकाले तपाईले ल्याङ्ग्वेजमा लेख्नु पर्यो भने द वे अफ एरेन्जिङ द फाइल्स इन अपराइट पोजिसन इन सपोर्ट अफ इच अदर इज कल्ड भर्टिकल फाइलिङ मेथड भन्नु पर्यो है त भाइबहिनीहरु। यो तपाईले लेख्नुपर्छ, सबै कुरा लेख्नुपर्छ, भर्टिकल धेरै लामो छैन, यति कुराहरु लेख्यो भने तपाईले सबै कन्सेप्ट यसमा आउँछ भन्ने कुरा मैले यति भने है त। ओके, गोइङ टु डिस्कस अबाउट नेक्स्ट एडभान्टेज अफ भर्टिकल फाइलिङ है त। अब तपाईले हरेक सिस्टमको तपाईले एडभान्टेज डिसएडभान्टेज पनि पढ्दै जानुपर्छ ल त। हेर्नुस् त, द फाइल्स क्यान बी इजिली लोकेटेड एज दे आर केप्ट भर्टिकल्ली। अनलाइन क्लास भइरहेको छ, अनलाइन क्लास भइरहेको भएन, अनलाइन क्लास कुसुम लिम्बू। Okay, the files can be easily located as they are kept vertically with guide card हैन। गाइड कार्ड फोल्डरहरुको बाहिरपट्टि फाइलका विषय शीर्षक उल्लेख हुने भएकाले निर्देशन कार्डको प्रयोगले फाइल पत्ता लगाउन सजिलो हुन्छ हैन। यो कुराहरु हामीले जान्नु पर्यो। नेक्स्ट, the folders are away from unauthorized access as lock system are used। जो पाए त्यसले यो फाइलहरु हेर्न सक्दैन। अथराइज पर्सन को, कसले फाइल हेर्ने हो, फाइल हेर्ने अथराइज पर्सनले मात्र हेर्न सक्छ, अनअथराइज लाई यो चाहिँ चाबी हुँदैन, लक सिस्टम हुन्छ। त्यसकारण सबैले फाइलहरु कुन फाइल कहाँ छ भनेर पत्ता लगाउन सक्दैन। योको फाइदा हो, जो गोपनीयता हुन्छ यसमा, सेक्रेसी बढी हुन्छ, मेन्टेन गर्न सकिन्छ भनेको। It is simple to add or remove the document as they are kept loose inside the folder हैन। फोल्डरहरुमा फाइलहरुमा चाहिँ डकुमेन्टहरु लुजली राखिन्छ, पञ्च नगरिकन, टाइ गरिदैन, बाँधिदैन, धागोले बाँधिदैन। त्यसकारण हटाउनको लागि जुनसुकै फोल्डरबाट जुनसुकै फाइलबाट अनावश्यक डकुमेन्टहरु हटाउनलाई र थप घट त्यो फाइलमा डकुमेन्टहरु थप घट गर्न पनि सजिलो हुन्छ। फोल्डरहरुबाट फाइलहरु सजिलै निकाल्न र राख्न सकिने भएकोले समयको बचत हुन्छ, साथै यो विधि बढी उपयोगी र वैज्ञानिक हुन्छ है। It saves the letters or words from damage because it is not necessary to punch the document। हामीले यो भन्दा अगाडि ट्रेडिसनल फाइलिङमा मिसिल फाइलिङ सिस्टममा हैन, त्यसपछि आएर बक्स फाइलिङ सिस्टमको केसमा, त्यसैगरी आएर होरिजोन्टल फाइलिङ सिस्टममा फाइलहरु पञ्चिङ गर्नुपर्छ है भनेको थियो नि। तर यहाँ चाहिँ के हो त, पञ्चिङ गरिदैन यो भर्टिकल फाइलिङमा। त्यो पञ्चिङ नगर्ने कारणले गर्दा, गर्न नपर्ने कारणले गर्दा चाहिँ डकुमेन्टमा भएका लेटरहरु वर्डहरु बिग्रिदैन, ड्यामेज हुँदैन, लुजली राखिन्छ नि त। यस विधिमा कागजातलाई फाइलिङ गर्दा पञ्च गर्नु नपर्ने भएकोले अक्षर वा शब्द बिग्रिदैन, फलस्वरूप चिठी पत्र र फाइलहरु सुरक्षित तवरले राख्न सकिन्छ है त। नेपालीमा नि छ भाइबहिनीहरुलाई, सजिलो होस् भन्न मैले नेपालीमा नि कन्भर्ट गर्दै राखेको छु, ध्यान दिनु होला है। डिसएडभान्टेज अफ भर्टिकल फाइलिङ। अब यसको बेफाइदा के त हैन, बेफाइदाहरु, फाइदा हुने बित्तिकै बेफाइदा पनि हुन्छ। यसको बेफाइदा के छ, एक्सपेन्सिभ छ, इट इज मोर एक्सपेन्सिभ देन अदर सिस्टम। किनभने लक सिस्टम चाहियो नि त, लकर बनाउनु पर्यो यहाँ। It is an expensive system since the document are kept inside the lock system। फाइलहरु र फोल्डरहरु ठाडो रूपमा राख्न यसको कभर कडा हुनुपर्ने, कभरहरु कडा हुनु पर्यो, फाइल कडा हुनु पर्यो र चाबी लगाउने पद्धति भएकोले यो विधि महँगो छ, एक्सपेन्सिभ सिस्टम हो अन्य सिस्टमको तुलनामा भनेको है।
यो बैंकहरुमा बढी उपयोग हुन्छ, ठुला ठुला अर्गनाइजेसनमा यस्तो सिस्टम बढी हुन्छ है। सिन्स द फाइल्स आर केप्ट भर्टिकली मोर स्पेस इज रिक्वायर्ड अकुपाइड। हेर्नुस् त यो चाहिँ भर्टिकली राख्दाखेरि चाहिँ स्पेस धेरै लाग्छ। एसपीजीमा फोल्डरहरु प्रयोग धेरै फोल्डरहरुको प्रयोग गर्नुपर्ने हुँदा स्थान बढी लिन्छ हैन, स्पेस धेरै लिन्छ। त्यसकारण यो चाहिँ अलि बढी स्पेस लिने कारणले गर्दा स्पेस अकुपाइड चाहिँ बढी लिने कारणले गर्दा यो अर्को यसको डिसएडभान्टेज हो है त, डिमेरिट। It is not suitable for small organization. Hey, it is only large organization, huge organization, large number of document भएका अर्गनाइजेसनहरुमा यो युज हुन्छ भन्नु पर्यो है। यसमा साना साना अर्गनाइजेसनमा त्यति उपयुक्त हुँदैन, सानो कारोबार गर्ने संस्था वा कार्यालयमा यो उपयुक्त हुँदैन, किनभने यो कस्टली छ, अलि यो चाहिँ एक्सपेन्सिभ छ, त्यसकारण यो त्यति उपयुक्त हुँदैन। ठुला ठुला अर्गनाइजेसनमा मात्रै युज हुन्छ, साना अर्गनाइजेसनमा यो सुटेबल हुँदैन। द टास्क अफ मेकिङ गाइड कार्ड इज टेडियस एन्ड कन्फ्युजिङ हैन। अब यहाँ अर्को कुरा ध्यान दिनु पर्यो, गाइड कार्डको आवश्यक पर्छ। गाइड कार्डहरु बनाउन अलिक कठिन हुन्छ, भ्रामक हुन्छ, यो गाइड कार्ड कन्फ्युज हुन्छ हैन। निर्देशन कार्डहरु हामी कुन फाइल कुन ठाउँमा छ भनेर पत्ता लगाउने कार्डलाई गाइड कार्ड भन्छ। त्यो गाइड कार्ड हेरेर चाहिँ फाइलहरु आइडेन्टिफाई गर्ने हो। जो पाए त्यसले गाइड कार्ड हेर्न सक्दैन, नर्मल नपढेको व्यक्तिले गाइड कार्ड हेर्न नसक्ने भयो। अब यहाँ यसको फाइदा बेफाइदा भयो, कन्फ्युज हुने सम्भावना हुन्छ। गाइड कार्ड बनाउनै कन्फ्युज हुन्छ भनेको के। त्यसकारण the task of making guide cards is tedious and confusing. It is also disadvantage है त। यो भाइ मैले अहिले तपाईले के पढ्नु भयो त भन्दाखेरि मोडर्न फाइलिङ सिस्टमको बारेमा पढ्नुभयो। मोडर्न फाइलिङ सिस्टमको दुईटा पढ्नुभयो, एउटा होरिजोन्टल फाइलिङ सिस्टम, अल्सो फ्ल्याट फाइलिङ सिस्टम, र अर्को त्यसको फाइदा बेफाइदा, डिसएडभान्टेज एडभान्टेज, एन्ड नेक्स्ट भर्टिकल फाइलिङ सिस्टमको मिनिङ र भर्टिकल फाइलिङ सिस्टमको एडभान्टेज डिसएडभान्टेज। आजलाई हाम्रो क्लासको कन्सेप्ट यति नै भन्नुभन्दा अगाडि थोरै यसको डिफरेन्स बिट्विन पनि तपाईले पढ्नुपर्छ हैन। डिफरेन्स बिट्विनमा तपाईले मैले यहाँ फिगर लेखिदिन्छु, तपाईले हेरेर पनि गर्न सक्नुहुन्छ। हेर्नुस् त डिफरेन्स होरिजोन्टल फाइलिङ र भर्टिकल फाइलिङमा फरक के छ। पोजिसन अफ फाइल, होरिजोन्टल फाइल द डकुमेन्ट आर केप्ट, त्यो यो डिफरेन्स बिट्विन जान्नु भयो भने यो तपाईले यसो मिनिङ सबै लेख्न सक्नुहुन्छ के। होरिजोन्टल फाइल हेर्नुस् त, पोजिसन फाइल राख्ने तरिका, पोजिसन के छ, द डकुमेन्ट आर केप्ट होरिजोन्टली दस अकुपाइज लेस स्पेस, document are kept upright thus consuming more space. यसमा more space खान्छ, यसमा less space खान्छ। सेफ्टी सुरक्षाको हिसाबले के छ, it is not cover the safety measure as it does not have lock system. यसमा लक सिस्टम हुँदैन हैन, त्यसमा यो अलि कम सेफ्टी हुन्छ भने यो मोर सेफ हुन्छ, भेरी सेफ। it is very safe as it comprise the locking system denying unauthorized access. unauthorized access ले पर्सनली यो हेर्न सक्दैन। कस्ट it is cheaper हैन भने रिलेटिभली एक्सपेन्सिभ छ। टाइम यसमा मोर टाइम लाग्छ, it requires more time to locate a particular file अनि यसमा यो छिटो फाइलहरु आइडेन्टिफाई गर्न सकिन्छ गाइड कार्डहरुको प्रयोग गरेर। सुटेबिलिटी यो चाहिँ हामीलाई स्मल अर्गनाइजेसनमा, साना साना अर्गनाइजेसनहरुमा यो त्यति बढी उपयोग हुन्छ। थोरै थोरै डकुमेन्टहरुको लागि भने यो चाहिँ it is appropriate a larger organization where there are large number of file and their safety is of prime concern भन्नु पर्यो। यो तपाईले डिफरेन्स बिट्विन जान्नु भयो भने यसको कन्सेप्ट आउँछ है, जान्नु होला भाइ बहिनी, सिक्नु होला। यो पोइन्ट लेख्ने, डिफरेन्स लेख्दा जहिले पनि बेसिस अफ डिफरेन्स लेख्ने एक साइडमा, एउटा कोलममा, अर्को कोलममा होरिजोन्टल फाइल र भर्टिकल फाइल लेखेर यसरी यो पोइन्ट याद गर्नु भयो भने यसलाई चाहिँ तपाईले मिलाएर लेख्ने हो नि त हैन। यसरी गर्नुपर्छ है त। ओके, जाँदा जाँदा तपाईलाई मैले 3 वटा क्वेशन असाइनमेन्ट दिन्छु, नोट गर्नु होला भाइ बहिनी, स्क्रिनशट गर्न सक्नुहुन्छ। हुन त यो गुगल क्लासरुममा आउँछ, अहिले जे पढ्यो त्यही नै लेख्ने हो। यदि गरे भने तपाईले बुकको क्वेशन गर्नु नि परेन। introduce modern filing. Modern filing भनेको के हो, state the difference between horizontal and vertical filing. Vertical filing र horizontal filing को डिफरेन्स लेख्नु पर्यो। अहिले मैले भर्खर भने नि हैन, त्यो लेख्नु होला। होरिजोन्टल फाइलिङ को मिनिङ र यसको एडभान्टेज डिसएडभान्टेज लेख्नु होला। भर्टिकल फाइलिङ को मिनिङ र यसको एडभान्टेज डिसएडभान्टेज लेख्नु होला। ओके, यति लेख्नु होला भाइ सबैजनाले। थ्यांक यू सो मच, एक्टिभली पार्टिसिपेट हुनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब तपाई सबै भाइ बहिनीले एटेन्डेन्स गर्नु होला है।